नमस्कार दर्शक महानुभावहरू, भोलि वैशाख 30 गते स्थानीय तहको निर्वाचन देशव्यापी रूपमा सम्पन्न हुँदैछ। निर्वाचन आयोगले उम्मेदवारहरूको नामावली दर्ता गराउने भनेर वैशाख 12 गतेलाई तोकेको थियो। 13 गतेपछि प्रचार अभियान तीव्र भएको छ। तर निर्वाचन आयोगले उम्मेदवारहरूलाई प्रचार अभियानमा उतारिसकेपछि समयमै उसले आफ्ना कार्यक्रमहरूलाई सच्याउनु पर्ने, त्रुटिहरूलाई सुधार्नु पर्ने, कामहरूलाई चुस्त दुरुस्त र निष्पक्ष बनाउनु पर्ने, यो काममा ऊ चुकेको छ। निर्वाचन आयोगले खास गरेर काठमाडौँ महानगरपालिकाको मतपत्रको सन्दर्भमा ठुलो त्रुटि गरेको छ, जुन त्रुटिका कारणबाट काठमाडौँको उम्मेदवारी दिएका मेयर, उपमेयर र अन्य विभिन्न वडाध्यक्ष र सदस्यहरूमा उम्मेदवारी दिएका उम्मेदवारहरूलाई चुनाव चिन्हमा निकै असहजता सृजना गर्ने काम निर्वाचन आयोगले गरेको स्पष्ट भएको छ। निर्वाचन आयोगले आफ्नो वेबसाइटमा 2वटा मतपत्रहरू राखेको छ। एउटा मतपत्रमा पुराना निर्वाचन चिन्हहरू छन्, जुन निर्वाचन चिन्हमा वर्तमान निर्वाचनका लागि उम्मेदवार बनेका उम्मेदवारहरूका निर्वाचन चिन्हहरू छैनन्। जब उम्मेदवारहरूको उम्मेदवारी दाखिला भयो, दर्ता भयो, त्यसपछि निर्वाचन आयोगले नयाँ मतपत्र तयार गरेको जानकारी हुन आएको छ। नयाँ मतपत्रमा सबै निर्वाचन उम्मेदवारका चिन्हहरू समावेश गरिएका छन्। नयाँ मतपत्र वेबसाइटमा समावेश गरिसकेपछि पुरानो मतपत्रलाई निर्वाचन आयोगले आफ्नो वेबसाइटबाट हटाउनु पर्नेमा त्यो नहटाएर अझै पनि त्यो मतपत्र राखिरहेको छ। यो निर्वाचन आयोगको गम्भीर त्रुटिले गर्दा स्वतन्त्र उम्मेदवारी दिएका, पुरानो मतपत्रमा निर्वाचन चिन्ह नभएका उम्मेदवारहरूलाई समस्या सृजना गरिदिएको छ। निर्वाचन आयोगले पछिल्लो पटक तयार गरेको मतपत्रको 52औं नम्बरमा मैले काठमाडौँको प्रमुखको रूपमा उम्मेदवारी दिएपछि निर्वाचन आयोगले मलाई दिएको चुनाव चिन्ह घण्टाघर उल्लेख गरिएको छ। पछिल्लो पटक निर्माण गरिएको मतपत्रमा 52 नम्बरमा उल्लेख गरिएको घण्टाघर चुनाव चिन्ह पहिले तयार गरेर वेबसाइटमा राखिएको मतपत्रको 52 नम्बरमा छैन। त्यो 52 नम्बरमा आँप चुनाव चिन्ह देखिन्छ। तर आँप चुनाव चिन्ह 52 नम्बरमा भएको मतपत्र जनताका प्रत्येक घरहरूमा नमुना मतपत्रका रूपमा वितरण गरिएको छ। निर्वाचन आयोगले गरेको यो त्रुटिबाट मेरो उम्मेदवारीका पक्षमा रहेका, मलाई मतदान गर्न तयार भएका मतदाताहरूलाई भ्रम सृजना हुने गराइएको छ। यसरी निर्वाचन आयोगले निर्वाचन सम्पन्न नहुँदै मतदाताहरूलाई भ्रमित गर्ने काम गरेबाट यो निर्वाचनको औचित्यता समाप्त भएको महसुस मैले गरिरहेको छु। तपाईले लिनुभएको घण्टाघर चुनाव चिन्ह मतपत्रमा देखिँदैन भन्ने मतदाताहरूको जिज्ञासामा मैले के जवाब दिने? यो निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले के सुझाव दिन चाहनुहुन्छ म जस्ता उम्मेदवारहरूलाई? यो निर्वाचन आयोगको त्रुटि हो कि होइन? यो निर्वाचन आयोगको त्रुटि हो अथवा अन्य दलका नेताहरूलाई विजयी गराउने षड्यन्त्रमा निर्वाचन आयोग दुरुपयोग भइरहेको छ भन्ने स्पष्ट सङ्केत हो। यो निर्वाचन आयोगले स्वयं आत्मसमीक्षा गर्नुपर्ने विषय हो। निर्वाचन आयोगले अर्को के त्रुटि गरिरहेको छ भने 74 सालमै काठमाडौँमा बसोबास गर्दै आएका, बाहिर जिल्लाबाट बसाइसराईको प्रमाणपत्र प्राप्त गरेका, बाहिर जिल्लामा मतदान गर्दै आएका तर काठमाडौँ जिल्लामा बसाइ सरेपछि त्यसपछि 74 सालदेखि यतातिर मतदान त भएको छैन। मतदान नभएको अवस्थामा ती बसाइ सरेर आएका मतदाताहरूलाई
निर्वाचनमा मतदान गर्ने अवसरबाट निर्वाचन आयोगले वञ्चित गरिरहेको छ। निर्वाचन आयोगले सहजता प्रदान गर्न सकेको छैन। यसले गर्दा निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न उठिरहेको छ। निर्वाचन आयोगले गरेको अर्को त्रुटि के देखिन्छ भने मतदान गर्ने दिनसम्म 18 वर्ष उमेर पुगेर नागरिकता पाउन योग्य भएको नागरिकले मतदान गर्न पाउनेछ भनेर निर्वाचन आयोगले प्रचार गरिरहेको छ। तर त्यो प्रचार केवल देखाउनको निम्ति, भ्रम सृजना गर्नको निम्ति निर्वाचन आयोगले निष्पक्ष काम गरिरहेको छ भन्ने जनतामा भ्रम सृजना गराउनको लागि मात्र यस्तो प्रचार गरिएको छ भन्ने स्पष्ट हुन्छ। बानेश्वरको रत्नराज्य स्कुलमा रहेको बुथ केन्द्रमा गएर त्यहाँ भर्खरै नागरिकता प्राप्त गरेका युवाहरू धेरैले हामीलाई मतदान गर्ने, मतदान प्रक्रियामा सहभागी गराउनुहोस् भन्दा तपाईहरुको मतदाता सूचीमा छैन, मतदाता सूचीमा नाम नभएका कारणले तपाईहरुलाई मतदान दिने अधिकार हुन सक्दैन, दिन सकिँदैन भनेर जवाब दिने गरेका छन्। यसले गर्दा पनि प्रत्येक नागरिकहरूले मतदान गर्न पाउने नैसर्गिक अधिकारबाट वञ्चित हुनु परेको छ। त्यसैगरी विदेशिएका लाखौं नेपाली नागरिकहरू जो काठमाडौँवासी समेत हुनुहुन्छ, उहाँहरूले मतदान गर्न पाउने अवस्था छैन। विदेशिएका नागरिकहरूलाई पनि मतदान गर्न पाउने अवसरबाट निर्वाचन आयोगले किन वञ्चित गर्यो? उनीहरूले आफ्नो देशमा, आफ्नो महानगरपालिकामा, आफ्नो नगरपालिकामा, गाउँपालिकामा जनप्रतिनिधि चयन गर्न पाउने अधिकार विदेशिएका कारणले मात्र नपाउने निर्वाचन आयोगले यसमा पनि ध्यान पुर्याउन सकिरहेको छैन। तर निर्वाचन आयोगले प्रत्येक बुथहरूमा मतदाता परिचय पत्र वितरण गर्ने, जग्गाधनी प्रमाणपूर्जा र नागरिकता प्रमाणपत्र मात्रै बोकेर आए पनि मतदान गर्न पाउने अधिकार दिइने भनेर प्रचार गरिरहेको छ। यस्तो प्रचारले मतदानमा व्यापक धाँधली हुने र मतदानमा मतपत्रमा उल्लेख भएका व्यक्तिहरू तर उपस्थित नभएका व्यक्तिहरूका नामबाट छद्म नामहरूले मतदान गर्न पाउने सम्भावना बलियो देखिएको छ। निर्वाचन आयोगको यो जो प्रावधान राखिएको छ, जग्गाधनी प्रमाणपूर्जा र नागरिकता प्रमाणपत्र बोकेर आएका नागरिकहरूले पनि यदि मतदाता सूचीमा नाम उल्लेख भएका रहेछन् भने उनीहरूले नागरिकता र जग्गाधनी प्रमाणपूर्जाको आधारमा पनि मतदान गर्न पाउने भनिएको छ। यसले मतदाता सूचीमा उल्लेख भएका नामहरू जो उपस्थित हुन सकेका छैनन्, उनीहरूका नाममा टिक लगाउँदै मतदान खसाल्न लगाउने सम्भावना बलियो देखिएको छ। यो विगतकालका निर्वाचनहरूमा पनि यस्तो गतिविधि प्रशस्त भएका भेटिएका थिए। त्यसकारण निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा निष्पक्षता अपनाउन सकिरहेको छैन। कुन कुन राजनीतिक दलहरूको उपयोग भइरहेको छ, उनीहरूको स्वार्थको निम्ति निर्वाचन आयोग उपयोग भइरहेको छ भन्ने कुरा स्पष्ट भइरहेको छ। अर्को कुरा, मतदान बुथहरूमा, मतदान केन्द्रहरूमा स्वतन्त्र उम्मेदवारहरूले आफ्ना प्रतिनिधिहरू राख्न नपाउने व्यवस्था गरिएको छ। स्वतन्त्र उम्मेदवारहरूले बुथ केन्द्रमा साझा प्रतिनिधि राख्नुपर्ने प्रावधान निर्वाचन आयोगले गरेको छ। यसरी स्वतन्त्र उम्मेदवारहरू काठमाडौँको मेयरमा मात्र 35 जना छौँ। 35 जना स्वतन्त्र उम्मेदवारहरूले 1 जना मात्र बुथ प्रतिनिधि राख्न पाएपछि त्यहाँ कस्तो खालको निष्पक्षता होला? त्यहाँ निष्पक्षताको अपेक्षा गर्न सकिन्छ? प्रत्येक दलका उम्मेदवारहरूले प्रतिनिधि राख्न पाउने, स्वतन्त्र उम्मेदवारहरूले आफ्ना प्रतिनिधि राख्न किन नपाउने? यो प्रश्न निर्वाचन आयोगका सामु जटिल रूपमा उपस्थित भएको छ। मैले निर्वाचन आयोगबाट प्राप्त गरेको घण्टाघर चुनाव चिन्ह निर्वाचन आयोगले वेबसाइटमा राखेको काठमाडौँ जिल्लाको होइन, काठमाडौँ महानगरपालिकाको मतपत्रको रूपमा सार्वजनिक गरेको छ। त्यो देखेपछि मैले यी दुवै मतपत्रहरू यहाँ स्पष्ट रूपमा देखाउन आवश्यक ठानेको छु। हेर्नुस् मतपत्रहरू। यसरी
दुई खालका मतपत्रहरू वेबसाइटमा राखेर निर्वाचन आयोगले गर्न खोजेको के हो? यो धाँधलीको सङ्केत हो कि होइन? यसबाट धाँधली भयो कि भएन? जनताका घर घरमा मेरो चुनाव चिन्ह घण्टा घर उल्लेख गरिएको मतपत्र किन पुग्न पाएन? यो निर्वाचन आयोगले सोच्नुपर्ने विषय हो। यसको जवाफ निर्वाचन आयोगले के दिन्छ? यसैबीच श्रीलङ्कामा चुलिएको आर्थिक सङ्कट, त्यहाँ चुलिएको राजनीतिक सङ्कट अत्यन्त डरलाग्दो भयानक हुँदै गइरहेको छ। श्रीलङ्काका राष्ट्रपतिका घरहरू छानिकन जनताले आक्रमण गर्दै ध्वस्त बनाउँदै लगिरहेका छन्। पूर्व प्रधानमन्त्रीका घरहरूमा आक्रमण भइरहेको छ। मन्त्रीहरूका घरहरूमा आक्रमण भइरहेको छ। जनता अनियन्त्रित भइरहेका छन्। हाम्रो देशका प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू र यहाँका सांसदहरूले त्यही दुर्गतिलाई नेपालमा निम्त्याइरहेका छन्। भोलि यहाँका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, यहाँका मन्त्रीहरू, पूर्व मन्त्रीहरू समेतका घरहरूमा जनताले आक्रमण गर्नुपर्ने अवस्थाको सृजना हुन नआओस्। निर्वाचनमा धाँधली गर्ने काम नगरियोस्। राजनीतिक दलका नेताहरूले राजनीतिक दलकै उम्मेदवारलाई मात्र विजयी गराउने र उनीहरूको सधैँभरि लुट बचाउने लुट परम्परालाई निरन्तरता दिने काम गरियो भने श्रीलङ्काको जस्तै नेताहरूका घर छानी आक्रमण गर्नुपर्ने अवस्थामा जनता पुग्नेछन् भन्नेतर्फ पनि समयमै सचेत बन्न जरुरी छ। धन्यवाद।